इंद्रेणी हे मामा घर जाँदाखेरि दाइको जुत्तामा ग्यायो प्रदीपले लाउनलाई। मामा घर जाँदाखेरि दाइको जुत्तामा ग्या मेरो बिमा बाजा बद्ध यो डराएर भाग्या हाम्रो गाउँको कट्टु चोर। त्यस्ता त्यस्ता स्मरणले नयाँ कुरा रजनी। हे त्यस्ता त्यस्ता स्मरणले नयाँ कुरा रजनी। इनका बेमा कर्नल ल्याथे शङ्का जस्तो सुनै सुनले ढाके म त लाए सिन्दुर चोरा। बाख्रा खोरमा मुद्दै सुत्ने के थाहा यस्तो कुरा हाम्रो गाउँको कट्टु चोर। भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर। हे सुनै सुनको फुर्ती लाउने विश्वास गर्ने केमा। हे सुनै सुनको फुर्ती लाउने विश्वास गर्ने केमा। हात्ती छापे चप्पल लाथ्यो यिनको पहिले बेमा हाम्रो गाउँको फोरी। हाम्रो गाउँको
त्यसकै लागि जलायो घरलाई मलाई भन्छ विश्वास भो अरूलाई तिमीतिर गइरहन्छ ध्यानमा तिम्रो लागि गरेको के थिइन अब बाँकी एउटा जलायो घरलाई मलाई भन्दा विश्वास भो अरूलाई तिमीतिर गइरहन्छ ध्यानमा तिम्रो लागि गरेको के थिइन अब बाँकी एउटा तिम्रो लागि गरेको के थिइन अब बाँकी एउटा लागि गरेको के थिइन अब बाँकी एउटा अब बाँकी एउटा दर्शकवृन्द यो निकै मिठो गीत दीपक थापा र पार्वती कार्कीले गाउनु भएको हो। यो गीत अहिले प्रदीप रोक्का र साथीहरूले निकै मिठासले गाउनुभयो। हाम्रा इन्द्रेणीका बहिनीहरूले त्यस्तै मजाले यसलाई सुनिदिनु भयो, हेर्नुभयो। हेर्नुहोस् त यति धेरै कलाकारहरू आज इन्द्रेणीमा छौँ र आजको इन्द्रेणीको बसाइमा आज भने सबैलाई धेरै धन्यवाद। दीपक घिमिरे, नवीन सिग्देल र मिलन सापकोटा अनि दिपेन देवाजी क्यामेरामा हुनुहुन्छ। हामी दोहोरी गीततर्फ लाग्छौँ सिधै। आज मलाई खास लागेन गाउन आकी मान्छे हे आज मलाई खास लागेन गाउन आकी मान्छे बालखैमा मन बिगारी छोडी गएको मान्छे उन्ने बट्टाइ चरीलाई गुण छोडेर गयो के को भेटो भरिलाई उन्ने बट्टाइ चरीलाई गुण छोडेर गयो के को भेटो भरिलाई उन्ने बट्टाइ चरीलाई गुण छोडेर गयो के को भेटो भरिलाई उन्ने बट्टाइ चरीलाई हे चारेसको थाल सुन भनेर बेच्ने तिमी हैन चारेसको थाल सुन भनेर बेच्ने तिमी हैन म त यसै बिजी नै भो आजकल भेटघाट छैन हाम्रो गाउँको कट्टु चोर कतातिर बिजी हुन्छौ कपाल कहिलो कहिलो हे कतातिर बिजी हुन्छौ कपाल कहिलो कहिलो आज भोलि कुञ्चैसँग खेल्न थाल्यौ भैलो हाम्रो गाउँको फोहोरी अहिले गाउँले भैजे गाउँदा हिँड्छे दोहोरी हाम्रो गाउँको फोहोरी अहिले गाउँले भैजे गाउँदा हिँड्छे दोहोरी हाम्रो गाउँको फोहोरी अहिले गाउँले
चाहिन्छ हेर मर्चा गाउँघरमा जाड राख्नलाई चाहिन्छ हेर मर्चा यो सविता थाहा छैन र बजारभरि चर्चा हाम्रो गाउँको कट्टु चोर चर्चा थाहा नपाउनु गल्ती होला मेरै हे तिम्रो चर्चा थाहा नपाउनु गल्ती होला मेरै गाउँमा तिमी चोर भनेसी चर्चा पाथ्यौ धेरै हाम्रो गाउँको फोहोरी प्रदीपले है टाउको भरि जुम्रा हुन्थ्यो लुगा लाउँथ्यो पत्रो ट्र्याक्टर चढ्न नपाउनेले फुर्ती हेर कत्रो हाम्रो गाउँको कट्टु चोर बसमै चढ्थे म त तिमी सोध्छौ कस्तो हे मिनी बसमै चढ्थे म त तिमी सोध्छौ कस्तो के पिर पर्यो ज्यान भएछ झोलुङ्गे पिङ जस्तो हाम्रो गाउँको फोहोरी यस्तै हो तिमलाई के को चिन्ता हाम्रो गाउँको फोहोरी लाको खाको फुर्ती लाउँछौ ज्यानै भरि पितल हे लाको खाको फुर्ती लाउँछौ गलै भरि पितल अर्काको घर देख्दा पनि हुँदो हो मन शीतल फुर्ती भन्ने धेरै छ आज कुरा पुछु
मामा घर जाँदाखेरि दाइको जुत्ता माग्या मेरो बिमा बाजा बद्ध यो डराएर भाग्या हाम्रो गाउँको कट्टु चोर त्यस्ता त्यस्ता स्मरणले नयाँ कुरा रजनी हे त्यस्ता त्यस्ता स्मरणले नयाँ कुरा रजनी इनका बेमा कर्नर ल्याथे शङ्का जस्तो तिमी त्यसै रुन्थ्यो हाम्रो गाउँको कट्टु चोर तर्सेर रुन खोज्ने दिदी छेक्न आथी ए म तर्सेर रुन खोज्थे दिदी छेक्न आथी बेहुली भएर जग्गे बस्दा बौलै जस्तो थाती हाम्रो गाउँको भोलि अहिले गाईका भैँसी गाउँदै हिँड्छे भोलि हाम्रो गाउँको भोलि अहिले गाईका भैँसी गाउँदै हिँड्छे भोलि हाम्रो गाउँको भोलि अहिले गाईका भैँसी गाउँदै हिँड्छे भोलि हाम्रो गाउँको भोलि भोलि अहिले गाईका भैँसी गाउँदै हिँड्छे भोलि हाम्रो गाउँको भोलि हे लाउन खान छैन यसको गाह्रै होला बाँच्न सुन्यो प्रदीप हे लाउन खान छैन यसको गाह्रै होला बाँच्न उल्टो पाएट लाएर आथ्यो बाजा तालमा नाच्न हाम्रो गाउँको कट्टु चोर झ्याप्पै कुरो खोलिहाल्यो समस्या त केही हो हे झ्याप्पै कुरो खोलिहाल्यो समस्या त केही हो फरक लाएर बेहुली बन्नी हाम्रो गाउँ कि यही हो हाम्रो गाउँको भोलि अहिले गाईका भैँसी गाउँदै हिँड्छे भोलि
बस्या लाउरे बाउको छोरी म त धन्दा यो सँग बस्या टपरामा भात दिएको त काल्ला मुनि बस्या हाम्रो गाउँको कट्टु चोर कुरा भन्यौ आज पार्यौ कस्तो कस्तो ए खाको कुरा गर्यौ आज पार्यौ कस्तो कस्तो बिहेको भोज खाए पनि सराद देखा जस्तो हाम्रो गाउँको फोहोरी मेरो बिहे हुनुभन्दा 10 दिन पहिले आको हाम्रो गाउँको कट्टु चोर भात बनाथे मकै पिसी अचार द्याथे अदुवा हे भात दिएका थे मकै पिसी अचार द्याथे अदुवा बुढो रहेछ नाक बाङ्गेको कैन भएको पदुवा हाम्रो गाउँको भोरी अहिले गाइका बुढाले है हे म पनि त हिरोनी झै दिलमा नाम लेख्यो मेरो बुढो हिरो जस्तो कुन हर्केलाई देख्यो हाम्रो गाउँको कट्टु चोर नाक बाङ्गेको ढाडमा यत्रो पोको ए हिरै रहेछ नाक बाङ्गेको ढाडमा यत्रो पोको हे अरूका त डोली ल्याउँछन् यसको बेमा डोको हाम्रो गाउँको भोरी अहिले गाउँका भइछे गाउँका हिँड्छे डोरी हाम्रो गाउँको भोरी अहिले गाउँका भइछे गाउँका हिँड्छे
त्यस्तो बुढो पछि लाए बस्थे म त यसै 80 तोला सुनै दिया थियो नबोल है त्यसै हाम्रो गाउँको कट्टु चोर भान्जे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भान्जे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भान्जे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भान्जे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर हे के को ल्याउँथ्यो 80 तोला ल्याथ्यो चोली पटुको हे के को ल्याउँथ्यो 80 तोला ल्याथ्यो चोली पटुको यिनको बेमा दाइजो उठ्या एउटा थाल र पटुको हाम्रो गाउँको सुनले ढाके म त लाए सिन्दुर चोरा बाख्रा खोरमा मुद्दै सुत्ने के थाहा यस्तो कुरा हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर हे सुनै सुनको फुर्ती लाउने विश्वास गर्ने केमा हे सुनै सुनको फुर्ती लाउने विश्वास गर्ने केमा हात्ती छापे चप्पल लाथ्यो यिनको पहिले भेमा हाम्रो गाउँको फोरी अहिले गाईका भैँचे गाउँ हिँड्छे दोरी हाम्रो गाउँको फोरी अहिले गाईका भैँचे गाउँ हिँड्छे दोरी हाम्रो गाउँको फोरी अहिले गाईका भैँचे गाउँ हिँड्छे दोरी हाम्रो गाउँको फोरी फोरी अहिले गाईका भैँचे गाउँ हिँड्छे दोरी हाम्रो गाउँको फोरी हे बिगरेर छोरी पाछो उतै बस्यो मन बिगरेर छोरी पाए उतै बस्यो मन 50,000 ऋण लथ्यो कहिले तिर्छौ भन हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्छे बुढा पाका चोर उसकै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर हे 50 रुपियाँ नहुनेले के को 1000 दिन्थे ए 50 रुपियाँ नहुनेले के को 1000 दिन्थे त्यत्रो पैसा भएको भए खाट र दराज किन्थे हाम्रो गाउँको फोरी अहिले गाईका भैँचे गाउँ हिँड्छे दोरी हाम्रो गाउँको फोरी अहिले गाईका भैँचे गाउँ हिँड्छे दोरी हाम्रो गाउँको
मेरो बाउको घडीला छौ फुकालेर लान्छु हाम्रो गाउँको कट्टु चोर ठिक छ तिमलाई ऋण चाहिया भा ऋण लिन त आउनु हे ठिक छ तिमलाई ऋण चाहिया भा ऋण लिन त आउनु कठै बर बाउलाटो छन् के को घडी लाउनु हाम्रो गाउँको फोरी हाम्रो गाउँको फोरी फकाइ फकाइ ऋण लगेर मजासँग खायो लाटोले त लाटै देख्ने के जमाना आयो हाम्रो गाउँको फोहोरी कोरी नै लिने मैले म त सोझो छेसको के कोरी नै लिने मैले म त सोझो छेसको गाउँमा सबलाई सरापेर मुख च्याद्या थिए यसको हाम्रो गाउँको फोन अहिले गाईका भन्छे गाउँघरि छेसो हाम्रो गाउँको फोन अहिले गाईका भन्छे गाउँघरि छेसो हाम्रो गाउँको फोरी अहिले गाईका भन्छे गाउँघरि छेसो हाम्रो गाउँको फोरी हे पल्लो घरको लाटीसँग पिरातीले बेर्थ्यो पल्लो घरको लाठीसँग पिरातीले बेर्थ्यो केटी नुहाउन थालेपछि लुकी लुकी हेर्थ्यो हाम्रो गाउँको फोहोरी जेनी बोल्ने न त इज्जत ढाक्ने हे मुखमा आको जेनी बोल्ने न त इज्जत ढाक्ने तिमी आफै नुहाउँदाखेरि लुगा कुर्न राख्ने हाम्रो गाउँको फोरी अहिले गाउँका भाइले गाउँदै हिँड्थे दोहोरी हाम्रो गाउँको फोरी अहिले गाईका भाइले गाउँदै हिँड्थे दोहोरी हाम्रो गाउँको फोरी अहिले
त्यसै जल्थ्यो यो सविता राम्री हुँदा त्यसै जल्थ्यो बसाउने साबुन पाए घनी आहा भन्दै दल्थ्यो हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर हे आफै साबुन किन्थे दल्थे मलाई कसले छेक्थ्यो आफै साबुन किन्थे दल्थे मलाई कसले छेक्थ्यो मेकअप गरी बस्दा यसलाई मुकुटला झैँ देख्थ्यो हाम्रो गाउँको फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी हे धेरै फुर्ती नलाकान्छ इज्जतमा दाग लाग्यो धेरै फुर्ती नलाकान्छ इज्जतमा दाग लाग्यो 6-7 ओटी बे गर्या थियो कता भाग्यो भाग्यो हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर हे कुन चाहिँ देखि 6-7 ओटी कुन्नी कता गाछ हे कुन चाहिँ देखि 6-7 ओटी कुन्नी कता गाछ एउटैसँग बे गरेको 2टी छोरी भाछ हाम्रो गाउँको फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी फोरी अहिले गाईका भाइ चाहिँ गाउँ गइन्छे छोरी हाम्रो गाउँको फोरी हे यो प्रदीपको बानी त्यस्तै जताततै भ्यायो यो प्रदीपको बानी त्यस्तै चारैतिर भ्यायो छोरा छोरी हुन्न भन्थ्यो कसको बच्चा ल्यायो हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर भन्थे बुढा पाका जो चोर उसै ठुलो चोर हाम्रो गाउँको कट्टु चोर हे राम्रो केटो देख्दा कति छोरी दिन आथे हे राम्रो केटो देख्दा कति छोरी दिन आथे तिमीबाटै जाँच लिएर परिपक्व भाथे हाम्रो गाउँको फोरी अहिले गाईका गाउँ गइन्छे छोरी हाम्रो गाउँको अहिले गाईका भाइ चाहिँ
प्रगति शर्मा र निशा सुनारले गाउनुभएको यो रोइला गीत यतिखेर पनि प्रदीप रोका र सविता परियारका बिचमा भयो। यहाँहरूलाई धेरै धन्यवाद छ। निकै घोषपेश सहित गीत गाउनुभयो। यो बाल्यकालको कतिलाई स्मरण पनि आयो होला। सविताजी यहाँलाई मैले स्वागत गरेँ। विशेष गरी त इन्द्रेडी हेरेर बस्नुहुने र इन्द्रेडी परियारलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। र हामीले धेरै दोहोरी गाइसक्यो। यो गीतमा मात्रै सीमित हो, दाजुबहिनीको सम्बन्ध हो, अरू केही होइन। अनर्थ नसोच्नु होला। प्रदीप दाइलाई धेरै धेरै धन्यवाद। सविता अहिले यो गाउँै रमाइलो देशै रमाइलो कोरोना आयो बेला कसरी रमाइलो भयो तपाईँलाई यस्तो गीत गाउनु भयो? देशभरि सबैलाई असर पारिरहेको छ थाहा छ। र पनि मैले चाहिँ यो गीत शिव हमाल दाइहरू हामी सबै बसेर अब एउटा गीत जति मनमा टेन्सन लियो टेन्सनै हुन्छ, पीडा लियो पीडा नै हुन्छ भनेर गाउँै रमाइलो देशै रमाइलो दर्शकले धेरै माया गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। तिहारकै हो यो गीत, विमल परियार दाइ र मैले गाएको हो। शिव हमाल दाइको लय शब्द सङ्गीत। म यही गीत गाउन चाहन्छु। दसैँ आयो भन्छन् र पर मेरो माया मुगला नैमा के रमाइलो छ र गाउँै रमाइलो देशै रमाइलो तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो गाउँै रमाइलो देशै रमाइलो तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो। यो गीतको अब दर्शकले त यत्तिकै माया गरिदिनु भयो र यिनै गीतले पनि मैले अवार्ड पाएको थिएँ, पहिलो अवार्ड हो। एकदम म त्योमा झनै खुसी छु। तिनै हो। प्रदीप रोका भाइ निकै मिठो गीत गाउनु भयो। त्यसरी आफ्नो जीवनमा कथामा लागेको गीत त होइन नि? हुँदै होइन, यति धेरै त हुनै सकेन नि। अरू केही भन्नु छ प्रदीप? सम्पूर्ण देश तथा विदेशमा रहनुहुने तपाईँ दर्शक भगवानलाई म लोक तथा दोहोरी गायक प्रदीप रोकाको तर्फबाट साङ्गीतिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु। आजको प्रस्तुति के कस्तो लाग्छ? हिजोको दिनमा जति माया गरिदिनु भयो आजको दिनमा पनि उत्तिकै माया पाइरहेको छ र भोलिको दिनमा के कस्तो लाग्छ, म कसरी अघि बढ्दाखेरि यहाँहरूलाई अझै राम्रो लाग्छ र रमाइलो लाग्छ, कृपया सुझाव दिन नबिर्सिनु होला भन्दै हाम्रो इन्द्रेणी कार्यक्रम त यहाँहरू सबैजनाले माया गर्नुहुन्छ, हेर्नुहुन्छ, लोकप्रियता हासिल गर्न सफल बनाइदिनु भएको छ। यसै गरी माया गरिदिनु होला। कतिजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद। संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा फेरि पनि पुनः म सम्मान गर्दछु। कतिको तरकारी डरे होला, कतिको के कामहरू बित्यो होला, तैपनि आज प्रदीप रोका र सविता परियारको गीतमा निकै नजिक भएर झुम्मिनु भयो। नाच्न पनि श्याम राणाले र कल्पनाले त्यस्तै नाच्दिनु भयो उहाँहरूले। साँच्चै गजब छ। यतातिर मिलन भाइ लगायत सबैलाई धेरै धन्यवाद। बद्री पराजुली दाजुले आज दोहोरी हेरिराख्नु भएको छ। उहाँलाई कस्तो लाग्यो त म एक शब्द मात्रै? दोहोरी कस्तो भन्ने, अब साह्रै रमाइलो भयो। झगडा गर्न गाली गरे जस्तै भयो दोहोरी चाहिँ। र पनि गीतको ठेगोले होला मायाको त्यस्तै कट्टु चोर छ होइन। अनि अर्को चाहिँ फोहोरी छ। ठेगोले माग्दाखेरि कहिलेकाहीँ चाहिँ गीत त्यसरी जान्छ। यो गीतै गाली किसिमको भएको हुनाले अलिकति कता कता सुन्दाखेरि असहज जस्तो हो कि भने जस्तो कता कता अनुभूति हुने हो। तर गाली कस्तो किसिमको हुने हो, साह्रै राम्रो भयो। पल्लो छेउदेखि ओल्लो छेउसम्म भने सबै कलाकार साथीहरूलाई धेरै धन्यवाद पनि। प्रविधि संयोजनका साथी सबैलाई धन्यवाद। 98 41 48 98 35 फोन गरेर तपाईँ सुझाव सल्लाह आफ्नो केही प्रस्ताव सहकारी गर्न सक्नुहुनेछ। जगतगुरु पीठ चौतरा धाम श्रीकृष्ण गौशाला धामको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोगको विवरण यस प्रकार छ। पदम प्रसाद अधिकारीको नेतृत्वमा अमेरिकाको टेक्सासमा बसोबास गर्ने नेपाली मूलका भुट्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरी पठाएको रकमको विवरण यस प्रकार छ। सबै विवरण बेलडाङ्गी क्याम्पको हस्तान्तरण लिस्टमा हामीले पहिल्यै पैसा लिएर जाँदा हामीले पढिसकेका छौँ भने जम्मा $1433 नेपाली रुपियाँ 1,60,540 पठाउनु भएकोमा इन्द्रेणीको लागि 10,000 राखेर बाँकी रकमबाट स्नेकाको लागि 10,500, जगतगुरु वज्राचार्यको लागि 20,000 भने बाँकी रु 1,00,000 जो बढी पीडित छ त्यसलाई दिनु होला भन्नुभएकोले 10,000 का दरले दिनु होला भन्नुभएको थियो।
2076 6 महिना 10 गते स्याङ्जा पुतली बजारका मृगौला पीडित बबिना परियार, रुकुमकी मृगौला फेल रुद्र बुढाथोकी, उदयपुरका क्यान्सर पीडित शिवराज पौडेलको लागि 10,000 हस्तान्तरण गरिसकेका छौँ भने बेलडाङ्गी क्याम्पको लागि 20,000, 2077 जेठ 17 गते हस्तान्तरण गरिसकेका छौँ भने जगतगुरु वज्राचार्यको लागि 20,000 आज ल्याएका छौँ। जगतगुरुको आश्रमको अर्पण साधकजी आउनुभएको छ, उहाँ यस्तो हुनुहुँदो रहेछ, उहाँलाई दिएका छौँ है 20,000। पदम प्रसाद अधिकारीज्यू र उहाँको सबै टिमलाई जोरदार ताली दिउँ। हाम्रो जगतगुरु आश्रम एवं जगतनारायण मन्दिर व्यवस्थापन तथा सञ्चालन समिति काठमाडौँमा छ। यो चाहिँ जगतगुरु मूल पीठको एउटा शाखा आश्रम हो। यो हाम्रो यो पैसा चाहिँ जगतगुरु पीठ प्राचीन हरिद्वार चतराधाम जहाँ बराक क्षेत्रको नजिकै छ, त्यहाँ एउटा गाई पालन हामीले चाहिँ थुप्रै सङ्ख्यामा जो गाई चाहिँ वृद्ध अवस्थामा भएर कसैले फ्याल्ने बेच्ने काट्ने त्यस्तो अवस्था हुन्थ्यो भने हामी एउटा हिन्दू भएको नाताले अझ हाम्रो त्यो धार्मिक हिसाबले पनि हामीले त्यो गाईको संरक्षण गरिरहेको छन्। चतराधाम गाई अहिले हाम्रो लगभग 500 माथि छ। अहिले चतरा भने मैले हाम्रो नजिकै अब उहाँ जान टाढा हुन्छ, त्योसँग चाहिँ आज भोलि भरे नै जान सक्ने ठाउँ चाहिँ हाम्रो शङ्खमुलमा ठुलो शङ्ख बनेको छ। यस्तै पैसा पठाउने देश विदेशबाट पठाउनु भएको पैसाले त्यो जम्मा गरेर त्यो शङ्ख बनेको हो। सुजन बाबु घलेको लागि इन्द्राणी मार्फत प्राप्त सहयोगको विवरण यस प्रकार छ। तुलसी गुरुङको नेतृत्वमा युगबाट उहाँको परिवार 5 जना र बहिनी समेत गरी 6 जनाबाट उहाँहरूबाट प्राप्त भएको रकम यस प्रकार छ। तुलसी गुरुङ आबु खैरेनी रामशाह टोल तनहुँ, जन्म भाद्र 31 मा 50 पाउन्ड। विद्या गुरुङ छोरी, जन्म भाद्र 23 मा 50 पाउन्ड। गुराँस गुरुङ छोरी, जन्म असोज 23 मा 50 पाउन्ड। राजु गुरुङ ज्वाइँ, जन्म भाद्र 26 मा 50 पाउन्ड। सारा गुरुङ छोरी, जन्म असोज 6 मा 50 पाउन्ड। लक्ष्मी गुरुङ बहिनी, जन्म भाद्र 1 मा 70 पाउन्ड। जम्मा 320 पाउन्डको नेपाली रुपियाँ 47,744 पठाउनु भएकोमा सुजन बाबु घले गुरुङको लागि 5,000, राकेश एयुको लागि 5,000, इन्द्राणी व्यवस्थापनको लागि 7,744 र बाँकी 30,000 विभिन्न गरी दुखी पीडितलाई दिनु भन्नुभएको छ। भाइ सुजन हो? हजुर। को बिरामी? मेरो बाबा मम्मी चाहिँ अलि बिरामी हुनुहुन्छ। मम्मी चाहिँ नसाको हातखुट्टाको बिरामी हुनुहुन्छ। घर चाहिँ अहिले बाढीमा ध्वस्त भएको छ। तुलसी गुरुङको नेतृत्वमा तपाईँलाई 5,000 आएछ होइन? उति टाढाबाट आइहाल्नु भयो। अब मैले इन्द्राणीकै तर्फबाट जो पीडित छ त्यसलाई भनेर पठाउनु भएको हुन्छ नि विभिन्न मान्छेले, त्यसबाट 5,000 थपिदिएर 10,000 है त बाबु। थ्याङ्क यू। म लास्टमा तुलसी गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो जुन अहिलेको हालत देखेर, मेरो बाबा मम्मीको दुःख देखेर यति ठुलो मनले सहयोग गर्नुभयो र उहाँलाई सदैव मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र इन्द्राणीमा आएर यो सम्मान, यो सहयोग लिन पाउँदा म आफूलाई निकै नै गर्व मानेको छु। इन्द्राणी हेर्नुहुन्थ्यो? मैले सधैँ हेर्थेँ। बाह्रका मृगौला पीडित थावा रुम्बा तामाङको लागि इन्द्राणी मार्फत प्राप्त भएको विवरण यस प्रकार छ। महेश कुमार थापाको नेतृत्वमा कतारको बुम कन्स्ट्रक्सन कम्पनीमा कार्यरत नेपाली दाजुभाइहरू मिलेर पठाउनु भएको पैसा, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। राजेन्द्र प्रसाद चौलगाई 30 रियल, सूर्यमान दोङ 30 रियल, तिलक लुङ्बा 51 रियल, शिव लामा 200 रियल, केशरबहादुर थापा 30 रियल, मदन शिवाकोटी 51 रियल, केशव घले 51 रियल, राजु कुमार 51 रियल, महेश कुमार थापा 51 रियल, भीमलामी छाने 50 रियल, कृष्णबहादुर रावल 50 रियल, विनोद मोक्तान 50 रियल। यो सबैको रियल हो। कृष्णबहादुर रावल 50, यमन राई 20, राजु श्रेष्ठ 20, सबिन तामाङ 20, धीरेन्द्र पासवान 25, सञ्जीव लिम्बू 25, जितबहादुर लिम्बू 15, राजु तामाङ 56, पूर्णविक 30, बलबुढा थोकी 25, महेश रुम्बा 20, सिद्धबहादुर राई 10, रामबहादुर श्रेष्ठ 10, विस्मान गुरुङ 20, कमल तामाङ 10, लोक कार्की 10, रविन्द्र 10, असलाल तामाङ 30, उमेश कुमार यादव 10, सन्तोष कार्की 51, राजु श्रेष्ठ 20, अर्जुन लामा 50, राजकुमार गिरी 20, जय लामा 20, मदन शिवागिरी 51, राजु कुमार 51, भीमलामी छाने 50, विनोद मुक्तान 50, तिलक तामाङ 25, नरेश तामाङ 25, मनोज महरा 10, सुरेश तामाङ 28, तेज काफ्ले 20, दिनेश तामाङ 25, शिव राणा 10, रामकुमार मगर 20, विष्णु आले 25, सञ्जय महतो 10, नवराज सिगदेल 5, राम स्याङतेङ 50, सानो कान्छा तामाङ 25, विजय कुमार बल 11, रमेश बहादुर 5, अविनाश तामाङ 30, राजनारायण 10, इन्द्र 10, दिनेश गिरी 20, उत्तम राजगिरी 20, अर्जुन तिमिल सेना 10, कुमार गिरी 10, दीपक लामा 50, पशुपति घिमिरे 10, केवल राणा 20, अजय चौधरी 11, तारा मोक्तान 25, विपिन चौधरी 20, शङ्कर 20, कृष्ण अधिकारी 30, रत्न 20, नारायण श्रेष्ठ 10, दुर्गा दिताल 8, सूर्यबहादुर 10, विक्रम 10, नरबहादुर 10, जगन रावल 20, प्रकाश कुमार
10, मित्र प्रसाद 10, भरत चौधरी 20, नरेश 10, अर्जुन तिमिल सिन्हा 10, लालबहादुर लिम्बू 15, लक्ष्मण श्रेष्ठ 10, सूर्यमान दोङ 50, यसरी राजेन्द्र चौलागाई 20, रमेश परियार 10, प्रकाश चौधरी 20, पञ्चलाल 10, नयन किसिङ 11, ईश्वर गिरी 10, राम लामा 20, रमेश 10, राजु थापा मगर 55, देव राई 8, हिराबहादुर 10, बेलबहादुर 10, श्रीबहादुर थापा 11, नवराज गुरुङ 20, कुमार गिरी 10, घम्बर बहादुर गिरी 15, निश्चल 5, अर्जुन लामा 50, जीवन गोले 20, कर्ण थापा मगर 20, धनबहादुर राई 50। सबैले रियलमै दिनुभएको छ र जम्मा 85,000 रुपियाँ पठाउनु भएको छ। त्यसमा 15,000 इन्द्रेणीको लागि राखेर बाँकी 70,000 धावारुम्बा तामाङको लागि दिनुहोला भन्नुभएको छ। मृगौला फेल धावारुम्बा लामा हुनुहुन्छ, यहाँलाई स्वागत गरे। कहाँ हो तपाईँ घर? निजगढ 12 हो, अस्ति नै आउनुभएको थियो। अनि के छ अहिले तपाईँको अवस्था? अहिले ठिकै, अब डायलिसिस गर्दै बसेको छु। कहाँ हो तपाईँ डायलिसिस? नेसनलमा। को आउनुभएको छ तपाईँको यहाँ? दाइ हुनुहुन्छ। दाइ हो। ए श्रीमती कहाँ हुनुहुन्छ? घरमै। छोरीछोरी कति छन्? 2 जना। के भन्नुहुन्छ आज इन्द्रेणीमा ट्याक्कै आइपुग्नु भएको? अब धन्यवाद सहयोग गरिदिनु भएकोमा। यसै गरी मृगौला पीडित लोकबहादुर खड्काको लागि पर्याप्त सहयोगको विवरण यस प्रकार छ। गणेश ओली रोल्पा अहिले दाङ, हाल अमेरिकाको मेरील्यान्डबाट 34,849 पठाउनु भएकोमा 9,849 इन्द्रेणीलाई राखेर 25,000 परिवर्तन गाउँपालिका 5 राङकोटका दुवै मृगौला पीडित लोकबहादुर खड्काको लागि दिनुहोला भन्नुभएको थियो। लोकबहादुर खड्काजी आइदिनु होला। लोकबहादुरजी हजुर, तपाईँ के छ हालखबर? मेरो 14 महिना भयो मृगौला फेल भएको होइन। ट्रान्सप्लान्टको लागि सब रेडी भएको थियो, यो कोरोनाले गर्दा लकडाउन भयो। त्यसपछि लकडाउन भएपछि अहिलेसम्म ट्रान्सप्लान्ट खुलेको छैन। हजुर 25,000 हजुर, यो 25,000 लाउनुहोस्। हजुर, साह्रै गाह्रो छ भने औषधि खान 5,000 पनि थपिदिउँ। गाह्रो त गाह्रै छ अहिले लकडाउनले गर्दा। अब कहिले गाह्रो हुन्छ होइन, कहिले इमर्जेन्सी। लाउनुहोस् 5,000 फेरि थपिदिउँ। हस्, धन्यवाद। 30,000। हजुर। गङ्गाबहादुर लिम्बूको लागि प्राप्त रकमको विवरण यस प्रकार छ। सूर्य भान्तवा राईको नेतृत्वमा दुबईबाट सङ्कलित रकमको विवरण यस प्रकार छ। खड्का सिजागो लिम्बू 151 दिराम, सूर्य भान्तवा राई 51 दिराम, नासाङ निङलेखु 55 दिराम, जगतबहादुर लिम्बू 105 दिराम, डिबी लिम्बू 101 दिराम, उदिप ओख्रोबो 55 दिराम, स्वीकार लिम्बू 20 दिराम, कमल लावती 75 दिराम, योगेश निङलेखु 101 दिराम, शर्मिला महादेम्बा 105 दिराम, चक्र सिंहाङ 55 दिराम, कमल घिमिरे 55 दिराम, सेवालुङ 110 दिराम, राज कुरुवाङ 50 दिराम, रञ्जिता चाङवाङ 150 दिराम, रण अधिकारी 101 दिराम, रेणु सुहाङ 51 दिराम, समीर लिम्बू 50 दिराम, खड्क पाण्डाक 50 दिराम, मनिषा कामदाक 50 दिराम, जीवन आङबुङ 35 दिराम, विक्रम पाण्डाक 50 दिराम, निशान लिम्बू 50 दिराम, सिर्जना लावती 50 दिराम, गोविन्द कुमार लुङफुङ्गा 20 दिराम, दिनेश लिम्बू 10 दिराम, विशाल लिदोल 50 दिराम, सन्दीप लिम्बू 10 दिराम, सरदा लिम्बू 10 दिराम, हरिन्द्र याकथुम्बा 125 दिराम, सुजिना बोनेम लिम्बू 50 दिराम, सुमन दास 325 दिराम, राजु कोन्पो 105 दिराम, ज्ञानु इङनाम 100 दिराम, नारायण विष्ट 100 दिराम, छत्र चेङवाङ्गे 55 दिराम, भुवन सिंह कोम्बो 50 दिराम, टोम चोमवाङ्गे 20 दिराम, रमेश थापा 20 दिराम, विवेक पाण्डे 20 दिराम, मुकेश पासवान 10 दिराम, जम्मा 2521 दिरामको नेपाली रुपियाँ 78,930 निज बिरामीको लागि भन्नुभएको छ। उहाँलाई हार्दिक सम्मान गर्दछु। नमस्कार। नमस्कार, मेरो नाम अब गङ्गाबहादुर लिम्बू हो। के भन्नुहुन्छ बाबु? सम्पूर्ण युएमा रहनुभएका मेरा साथीहरू आफन्तहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु यो सहयोग पठाउनु भएकोमा। युकेमा हुनुहुन्छ, उहाँहरूले नि सहयोग पठाउनु भएको थियो। युके तेह्रथुम समाज युकेले, उहाँहरूलाई नि म धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद छ, जसले पठाइदिनु भयो, धेरै धन्यवाद छ। नमस्कार। नमस्कार। के भन्नुहुन्छ आमा? म भाइ लगायत सम्पूर्ण टिमलाई मेरो हृदयदेखि नै धन्यवाद छ। म सानो सहयोग पनि ल्याएको छु। भदौको 13 गते मेरो नाति मदनको बर्थडे थियो।
त्यति बेला आउन नि अवसर पाइनँ। अहिले आज कान्छी नातिनीको बर्थडे हो। के हो नाम कान्छी नातिनी? मेरो कान्छी नातिनीको शिल्पा अधिकारी। घर कहाँ हो नि आमा? मेरो म्याग्दी हो। म्याग्दी कहाँ? म्याग्दी तातो पानी। अस्ट्रेलियामा हुने मदन अधिकारीजीलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको लाखौँ लाख मदनलाई शुभकामना। आजको जन्मदिन नातिनीको शिल्पाको। शिल्पालाई नि जन्मदिनको शुभकामना, शिल्पालाई नि जन्मदिनको शुभकामना। कति छ आमा? 5,000। यो पिरामीलाई दिने हो? हजुर, जुन पिँढी छन् तिनीहरूलाई दिनु होला। लाउनु तपाईँलाई कसै एकै ठाउँ बसे हामी नजिक हाम्रो छोराहरू गुरु भएर साथी भएर हिँड्छन्। हामी पैसा धेरै भएर आएको नि होइन बाबु। कस्तो लाग्यो आमा इन्द्राणी आउँदा? रमाइलो लाग्यो। नाम के हो श्रीमानको? मुक्तिनाथ अधिकारी। मुक्तिनाथ अधिकारी। एकदम धेरै खुसी लाग्यो। तपाईँहरू धेरै ल्याउनु भएको छ। यो देशमा त्यस्तै भयो यस्तै भयो, सारा सबै नेपालीले दुःख पाउनु पर्यो होइन। त्यस कारण त्यसलाई अन्यथा नलिनु होला। जिन्दगीमा यो हुनु रहेछ होइन। 55 वर्ष अगाडिको मेरो कहानी हो। सबैले बुझेर सुनिदिनु होला। अब 9 वर्षमा विवाह भयो। अब त्यही घर जाने आउने क्रममा अनि भोगेका कुरा लेख्नु। हजुर, अब आफ्नो भित्र मनैबाट आएका इच्छाहरू। यो धरतीको उब्जानी त यही धरतीमा फस्यो, यो धरतीको उब्जानी त यही धरतीमा फस्यो, यो मनको बिलाउन मनैभित्रै बस्यो। छोरीलाई स्कुलमा पठाइदेऊ बालु बिहे, सबैले हटाइदेऊ। छोरीलाई स्कुलमा पठाइदेऊ बालु बिहे, सबैले हटाइदेऊ। छोरीको जन्म हारेकै रहेछ, रुन्छ मन दुरुरु, रुन्छ मन दुरुरु। नै लेख्नु पढ्नु नै जान्नु सुन्नु, खान्छ मन कुरुरु, खान्छ मन कुरुरु। छोरीलाई स्कुलमा पठाइदेऊ बालु बिहे, सबैले हटाइदेऊ। छोरीलाई स्कुलमा पठाइदेऊ बालु बिहे, सबैले हटाइदेऊ। 7 वर्षदेखि अर्कैको घर मन रुँदै जानी हो, 7 वर्षदेखि अर्कैको घर मन रुँदै जानी हो। आधा दिन भोकै आधा रात भोकै अड्कली खानी हो। छोरीलाई पठाइदेऊ बालु बिहे, सबैले हटाइदेऊ। यति राम्रो गीत बनाउनु भएको छ ढोकारे। नमस्ते, नानी काजी महर्जन। घर कहाँ हो? घर नयाँ बजार 16 वडा। इन्द्रेणीलाई 1000, दुखी पीडितलाई 1000। खुब हेर्नुहुन्छ इन्द्रेणी। थ्याङ्क यू। यस इन्द्रेणी कार्यक्रमका हाम्रो जल्दा बल्दा र यो देशमा एकदम सबलाई मन जित्न सक्ने कृष्ण कडेल भाइलाई भनौँ मुरी धन्यवाद छ। र मलाई आज यो इन्द्रेणीमा आउने म दाङको मेरो टिका बहिनी यो पवित्र दाङ भन्ने बित्तिकै एकदम लाग्थ्यो। आउँदो दिनहरूमा अलि सहयोग गर्न पाऊँ भन्न म भगवानसँग प्रार्थना गर्छु। र आज मैले इन्द्रेणी टिमलाई थोरै एक दिनको बिहान एकछिनको चिया पानी भनेर 1500 रुपियाँ प्रदान गरेको छु। हस् त दर्शकवृन्द, विभिन्न व्यक्तिहरूले पठाउनु भएको पैसा हस्तान्तरण सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। इन्द्रेणी.com युट्युब च्यानललाई विश्वव्यापी बनाउँदै आज कार्यक्रमबाट सबै टिम बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहनु।